बुम नमस्ते, म सोमन। तपाईलाई यो भिडियोमा स्वागत छ। आज म यो भिडियोमा एयरपोर्टबाट चाबी लगाएको लगेजबाट सामान कसरी हराउँछ, कहाँबाट हराउँछ र कसले चोर्छ भन्ने सम्बन्धमा देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। केही महिना अघि मात्रै नेपालबाट सिडनी आउने क्रममा हाम्रो दुईजना साथीको लगेजबाट गहना हराएको खबर प्राप्त भएको छ। कसरी लगेजबाट सामानहरू हराउँछ, के सावधानी अपनाउने भन्ने सम्बन्धमा बताउन गइरहेको छु। सेक्युरिटी चेक इन पछि तपाईँको चाबी लगाएको लगेज एयरलाइन्सको डेस्कमा छोड्नुहुन्छ। त्यो लगेज जब तपाईँ गन्तव्य स्थलको एयरपोर्टमा एक्जिट नहुँदासम्म हात पर्दैन। जब त्यहाँ हात पर्छ, चाबी लगाएको लगेज ठिकठाकै अवस्थामा हुन्छ। जब तपाईँ घरमा पुग्नुहुन्छ, झोला खोल्नुहुन्छ र त्यहाँ सामान हेर्दा तपाईँहरूको महत्त्वपूर्ण सामग्रीहरू हराइसकेको हुन्छ। विश्वमा हरेक वर्ष कति लगेजहरू हराउँछन्? ब्युरो अफ ट्रान्सपोर्टेसन स्ट्याटिस्टिक्सको रिपोर्ट अनुसार हरेक वर्ष विश्वमा करिब 393 मिलियन लगेजहरूमध्ये करिब 2 मिलियन लगेज वा लगेजबाट सामानहरू हराउने गरेको रिपोर्ट छ। कसले चोर्छन् लगेजबाट सामानहरू? विशेष गरेर एयरपोर्टको स्टाफहरूले चोर्ने गर्दछन्, जस्तो ब्यागेज ह्यान्डलर्स, लोड अनलोडर्स, एयरपोर्ट सेक्युरिटी र भन्सारको कर्मचारीहरूले चोर्ने गर्दछन्। र सबैभन्दा बढी चोर्ने सम्भावना हुन्छ लगेज लोड र अनलोड गर्ने व्यक्तिहरूबाट। कहाँबाट सामान हराउँछ? सामान हराउने सबैभन्दा बढी सम्भावना ट्रान्जिट एयरपोर्टमा हुन्छ। त्यहाँ तपाईँ घन्टौँसम्म वेट गर्दा सामान चोर्नेहरूले सामान चोर्नको लागि पर्याप्त समय पाउँछन्। यो समयमा उनीहरूले सामान सहजै निकाल्दछन्। सामानहरू लगेजबाट कसरी निकाल्छन्? अरू कुनै पनि टुल्सहरू चाहिँदैन। चाबी लगाएको लगेजबाट डक पेनको सहायताले यसरी सामान चोर्छ। आउनुहोस् हेरौँ। जस्ट वान क्लिक डन। ल हेर्नुहोस्, म अब तपाईँलाई देखाउन गइरहेको छु। यो पुरै चाबी आएको छ, यो यहाँ छ। यो पेनले थोरै यसरी थिचेपछि यो ओपन भयो। तपाईँ देख्नुहुन्छ यो पुरै ओपन भयो। अब फेरि लाग्यो, यति केही गर्नै परेन। तिनीहरूले सामान यसरी चोर्न सक्छन्। तपाईँले यो भिडियोमा देख्नुभयो सामान कसरी हराउँदो रहेछ, चोर्ने मान्छेले कसरी चोर्दा रहेछ, त्यो तपाईँले देख्नु। अब सामान हराउनबाट बच्ने उपाय के सावधानी अपनाउने भन्ने सम्बन्धमा म तपाईँलाई बताउन गइरहेको छु। विशेष गरेर कुनै पनि हवाई यात्रा हुँदा तपाईँले महत्त्वपूर्ण सामग्रीहरू छन् भने तपाईँले लगेजमा नराख्ने। अब यी महत्त्वपूर्ण सामग्रीहरू लगेजमा नराखिकन आफूसँग हुने ह्यान्ड क्यारीमा यसरी राख्नु। अब यति भएपछि सामान हराउँदै हराउँदैन ढुक्क हुन्छ। ट्राभल सेक्युरिटी र सावधानीबारे जनचेतनाको लागि सबै समक्ष पुर्याउन यो भिडियो सक्दो लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।